अहिले पछिल्लो पटक चितवनमा कोरोनाको जोखिम निरन्तर घट्दै गएको अवस्था छ हैन तथापि अझै पनि हाम्रो सक्रिय संक्रमित 500 भन्दा माथि छन् र अहिले हामीले दुई तीनटा तरिकाले विश्लेषण गरिरहेका छौं डाटालाई अहिले हाम्रो परीक्षण प्रति 100 जनामा पीसीआर परीक्षणबाट चाहिँ 10% भन्दा कम 10 जना भन्दा कममा चाहिँ पोजिटिभ आएको छ त्यो एउटा चाहिँ कोरोनाको अहिले घट्दो संक्रमणको अवस्था त्यसले पनि बताइरहेको छ भने वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अर्को अस्पतालमा चाहिँ सीरियस भएर भर्ना हुने दरमा पनि अहिले नयाँ भर्ना दरमा कमी आएको छ व्यापक कमी आएको छ र डिस्चार्ज बढेर गएको छ अहिले पछिल्लो पटक अस्पतालका बेडहरू पनि खाली हुने क्रम जारी छ त्यो हिसाबले हेर्दा सीरियस केसहरू पनि नहुँदाखेरि चाहिँ कम्युनिटीमा केसहरू पनि कम भएको हो कि भन्ने चाहिँ तथ्याङ्कले देखाएको छ र अहिले अर्को चाहिँ महत्त्वपूर्ण पक्ष मृत्यु पनि चितवनमा घटेको छ र यो घट्दो संक्रमण चाहिँ घट्ने क्रम जारी नै छ तर अझै पनि जोखिम भने कायमै छ किनभने सक्रिय संक्रमित 500 भन्दा माथि हुनु भनेको चाहिँ अझै पनि जोखिम चाहिँ कायमै छ अहिले पनि हामीले अपनाउनु पर्ने सावधानीहरू जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरालाई चाहिँ हेल्थचेक रेक गर्नु हुँदैन अझै पनि सबै अवस्था नर्मल भइसकेको होइन अहिले हामीले अब निरन्तर व्यक्तिहरूको प्रतिरक्षा बढाउने हिसाबले निरन्तर खोप अभियान चलाइरहेछौँ चितवन जिल्लामा झन्डै हामीले 2,70,000 जना चाहिँ व्यक्तिहरूलाई खोप लगाइसक्यौँ र अब त्योमध्ये 1,50,000ले त पूर्ण खोप पनि पाइसक्नु भएको छ र अझै हामीले यो अभियानलाई निरन्तर अगाडि बढाउँदै लगेका छौँ यसले केही क्षमता बढाउँदै जान्छ प्रतिरक्षाको भने अब जनताले अपनाउनु पर्ने सावधानीलाई चाहिँ अहिले हामीले हेल्थ चेक गर्नुहुन्न अब नयाँ भेरिएन्टको कुराहरू पनि बेला बेलामा आइरहन्छ यो भाइरसको एउटा गुण नै के हो त भन्दा यसले छिटोभन्दा छिटो स्वरूप परिवर्तन गर्छ त्यो हिसाबले गर्दा पनि हामीले अझै पनि सजग हुने र सावधानी अपनाउने काम चाहिँ गरिराख्नुपर्छ